नमस्कार संपूर्ण प्रेमी सज्जन भक्त महानुभावर, आज हमी श्री स्वस्थानी परमेश्वरी व्रत कथा अंतर्गत तृतीय दिवसीय तृतीय अध्याय को पाठ पारण गर्दै छौं। सबैले हातमा फूल लिएर एकाग्र चित्त मन गरेर भगवती जगदम्बा श्री स्वस्थानी को कथा श्रवण गरौं। आउनुहोस्, अब म सुरु गर्दै छु, सबैले श्रवण गर्नु होला। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुनुवन्ति देव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमचन्दनचर्चितोज्ज्वलवपुशुक्लाम्बरामल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावलीशोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनभुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासाम् ततो जयमुदीरैर। सबैले पुष्पाञ्जलि पुस्तकमा चढाएपछि वक्ताले कथा भन्न थाल्नु, श्रोताले एकचित्त भएर कथा सुन्नु होला। ओम अथ तृतीयोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि। अष्ट प्रजापतिमा सबैभन्दा जेठा दक्ष प्रजापति थिए। तिनकी विरणी नामकी साध्वी एवं पतिव्रता स्त्री थिइन्। विरणी गर्भिणी भइन् र दश मास पूर्ण भएपछि पुत्री जन्मिन्। कस्ती कन्या भने 10,000 सूर्यको जस्तो तेज भएकी, 32 लक्षणले युक्त पद्मपत्र जस्तो नेत्र भएकी, अरुण उदय भए जस्तो रक्तवर्ण भएकी, हात्तीका सुण जस्तो हात भएकी, कदली स्तम्भ जस्तो तिग्रा भएकी, चन्द्रमाको जस्तो उज्ज्वल र शान्तमुख भएकी, यस्ती परम सुन्दरी कन्या जन्मेकी देखि दक्ष प्रजापतिले आनन्द मान्दै आफ्ना गुरु पुरोहित वशिष्ठ आदि ज्योतिषीहरूलाई डाकी विधिपूर्वक निवारण गराए। सबै ऋषि ज्योतिषीले गणना गरेर भने, हे दक्ष प्रजापति, यी बालिकाको नाम सतीदेवी भन्ने, तिनै भुवनमा प्रख्यात हुनेछ। जनदक्ष प्रजापतिले भोजन गराई दक्षिणा दिई विदा गरे। सबैजना आफ्ना आफ्ना आश्रममा गए। हे अगस्त्य मुनि, यो कुरा धेरै लामो छ, तापनि म संक्षेपमा भन्दछु। त्यसपछि विरणीका कर्मैले 33 कोटि कन्याहरू जन्मे। ती सबैलाई दुवै दम्पतिले यथायोग्य रूपमा पालन गरे। अनि अगस्त्य मुनिले सोधे, हे कुमार, ती कन्याहरूको विवाह 33 कोटि देवतासँग कसरी भयो, त्यो पनि सुन्ने इच्छा छ। त्यति सुनि कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, एक दिन स्वर्गका देवता ऋषि यक्ष गन्धर्व किन्नर दश दिक्पाल जम्मा भई सभा गरेर भने, हाम्रा स्त्री छैनन्, दक्ष प्रजापतिका 33 कोटि कन्या विवाह गरौँ, तर कन्या माग्न कसलाई पठाउने भनी मत मिलाई नारदजीलाई डाकी सबै कुरा बुझाएर दक्ष प्रजापति कहाँ कन्या माग्न जाउँ भन्दा नारदजीले स्वीकार गरी दक्ष प्रजापतिका घर गए। दक्ष प्रजापतिले उचित शिष्टाचार गरेर के कामले पाल्नुभएको भनी सोधे। आफूलाई देवताहरूले पठाएको कुरा सुनाए। हे दक्ष, तिम्रा 33 कोटि कन्या 33 कोटि देवताहरूलाई देऊ भने।
नारद जी का कुरा सुनी दक्ष प्रजापति प्रसन्न भएर भने, हे नारद, तिमीले असल कुरा भन्यौ, म धन्य रहेछु। मेरा 33 कोटि कन्या 33 कोटि देवतालाई तिम्रो वचनले दिए, एउटी सतीदेवी मात्र दिने छैन, किनकि मेरा पुत्र छैनन्, सम्पत्तिको रक्षा को गर्ला। अन्य सबै कन्या तिमी जहिले भन्छौ र जसलाई दिन भन्छौ उसैलाई दिनेछु। अब यहाँबाट गएर विवाहको दिन ठहरै पठाउन लगाऊ भनी अनेक उपचारले पूजा गरे। नारदजी दक्षसित विदा मागेर सरासर स्वर्ग गए। नारदजी आएको देखि देवताहरूले तिमी गएको काम के काम भयो भनी सोधे। नारदजीले सतीदेवी बाहेक अन्य सबै कन्या दिनेछु भन्ने कुरा सुनाए। अनि देवताहरूले धन्य नारद मुनि भन्दै प्रशंसा गरी विवाहको दिन ठहराई पठाए। त्यसपछि विवाहको सामग्री तयार गरी देवताहरू कन्यादान लिन भनी दक्षका घरमा पुगे। उनले देवताहरू आएको देखि आनन्द मान्दै मङ्गल यात्रा गर्दै आफ्नो मर्यादाले सतीदेवी बाहेक 33 कोटि कन्या नारदजीको आज्ञाअनुसार 33 कोटि देवतालाई कन्यादान दिए। देवताहरू कन्यादान पाई हर्षपूर्वक आआफ्ना स्त्रीली आआफ्ना आश्रममा गए। यो वृत्तान्त कैलाश पर्वतमा रहेका शिवजीले थाहा पाएर देवताहरूले मलाई बाहेक पारी एक वचन पनि नसोधी आआफूले कन्यादान लिएछन्। कैलाशको स्वामी भएर पनि मेरा स्त्री छैनन्, अब मलाई कसले कन्या देला भनी ध्यान दृष्टिले विचार गरेर हेर्दा दक्षकी 33 कोटि कन्यामा सबैभन्दा जेठी बाँकी नै रहिछन्। देवताहरूले मेरो मर्यादा राखेकै रहेछन्, अब ती कन्या माग्न कसलाई पठाउँ, आफै जान्छु भनी दक्षका घर गए। दक्षले महादेव आउन लागेको परैबाट देखि वीरणीसित भने, हे स्त्री, त्यो आउन लागेको महादेव हो कि, के भन्न आयो भनी कुरा गर्दा गर्दै महादेव घरमुनि पुगेर बोलाउनु भयो। अनि दक्षले झ्यालबाट हेरेर माथि आइज भनी डाकेर सोधे, हे महादेव, आज त मेरा घरमा के कामले आइस भनी हेला गरेर बोले। अनि महादेव भन्नुहुन्छ, हे दक्ष प्रजापति, तिम्रो घर आउने मेरो अरू केही प्रयोजन थिएन, तिमीले कृपा गर्नाले 33 कोटि देवताले कन्यादान पाएर उद्धार भए। अब सतीदेवी रहेकी रहेछन्, म योग्य पनि छु, ती कन्या मलाई कृपा गर। महादेवको यस्तो वचन सुन्ना साथ दक्ष अत्यन्त रिसाई भने, हे पापिष्ट महादेव, मेरी कन्या सतीदेवी तेरो योग्य कसरी होली? त कस्तो भने, मसानको खरानी घसी सर्पको गहना लगाई बाघको छाला ओढेर डमरु त्रिशूल लिई बुढो साँढेमा चढेर हिँड्ने विष भाङ धतुरो खाई भूत प्रेत पिसाच लिई मसानमा बस्ने दिगम्बर देख्दैमा पनि घिन लाग्ने, यस्तो तैँले मेरो मुख्याजी आई यस्तो अयोग्य कुरा गरिस्, जा मेरो घरमा नबस भनी पाखुरामा समाति धपाए। महादेवले त्यस्तो किसिमसित दक्षले क्षुद्र वचनद्वारा निन्दा गरेको सुने साह्रै नै चित्त दुखाई बाहिर आएर नदिने भए दिन दिन्न भने भइजान्थ्यो, यस्तो निन्दा गर्ने कामै थिएन। अब कहाँ जाउँ, के गरौँ, ती कन्या कसले यसलाई पारिदेला भन्ने तर्क वितर्क गर्दै विष्णुको वैकुण्ठधाममा पुग्नुभयो। विष्णुले शङ्करजी आएको देखेर हत्तपत्त उठेर उच्चासनमा बसाले, के कामले आज परिश्रम गर्नुभयो भनी सोधे। अनि महादेवले आफू दक्षका घर गएको र उनले दुर्वाच्य बोली अपमान गरेको सबै कुरा सुनाइसकेपछि, हे विष्णु, मेरा स्त्री छैनन्, त्यसैले घर पनि छैन, यही कुरा गर्न आएको हुँ, अब जसरी ती कन्या मेरी हुनेछन् त्यही काम गर भन्नुभयो। महादेवको वचन सुनि विष्णुले भन्नुभयो, हे ईश्वर, यो काम म पार लगाउँला, हजुरले सन्देह गर्नु पर्दैन, म दक्षको घर जान्छु, म फर्केर नआउन्जेल हजुर त्यहीँ यहीँ राज्य गर्नुहोला भनी महादेवलाई पर्खाई आफू दक्ष प्रजापतिको घर जानुभयो। दक्षले विष्णु आएको देखि माथि डाकेर आदरपूर्वक बसाली, हे विष्णु, आज मेरो घर किन पवित्र गर्नुभयो, आज्ञा हवस् भनी सोधेपछि विष्णुले आज्ञा गर्नुभयो, हे दक्ष प्रजापति, केही माग्न आएको हुँ, दिने भए मात्र माग्दछु। त्यति सुन्ना साथ दक्षले भने, हे विष्णु, तिमीले मागेपछि जे वस्तु भए पनि दिनेछु, के चाहियो आज्ञा गर। त्यति सुने विष्णु भन्नुहुन्छ, हे दक्ष प्रजापति, म वैकुण्ठको अधिपति भएर पनि मेरा स्त्री छैनन्, तिमीले कृपा गर्नाले 33 कोटि देवता कन्यादान पाई उद्धार भए, अब सतीदेवी छन्, ती मलाई कृपा गर। विष्णुको यस्ता वचन सुनि दक्षले चिन्तित हुँदै भने, हे विष्णु,
मेरा पुत्र नहुनाले संपत्ति को रक्षा गर्न राखेको दिन त उचित थिएन, तर बाचा गरेको हुनाले दिन कर लाग्यो। ती कन्या तिम्री भइन्, अब सुदिन ठहराई कन्या दान ल्याऊ। यति दक्षको वचन सुनी विष्णुले हुन्छ भनी वैकुण्ठ जानुभयो। अनि विष्णु आएको देखेर महादेवले सोध्नुभयो, हे विष्णु तिमी गएको काम कस्तो भयो? अनि विष्णुले उत्तर दिए, हे ईश्वर हे शंकर भगवान, म गएको काम पुग्ला जस्तो त भयो, तर आफैलाई भनी मागेर आएको छु। हजुर, वृद्ध सन्यासी रूप धारण गरी कन्यादान दिने ठाउँमा आई भिक्षा माग्नु र मलाई भिक्षा नदिई कन्यादान दिए लिने दिने दुवैलाई श्राप दिनेछु भन्नुहोला। अनि म हे सन्यासी मेरो लग्न बित्न लाग्यो, कन्यादान भइसकेपछि भिक्षा दिनेछु, न सराप, बरु यहाँ आएर बस भने आफू बसेकै छेउमा बसाली राख्नेछु र। दक्षले कन्यादान दिँदा आँखा छली सतीदेवीको हात हजुरको हातमा पारिदिनेछु, यस दिन यो बेला आउनुहोला भनी दक्षसित भएको सबै विवरण एक एक गरी सुनाउनु भयो। विष्णुको कुरा सुनेर प्रसन्न भएका महादेव अवश्य आउनेछु भनी गदगद चित्तले कैलाशमा जानुभयो। इति श्री स्कन्दपुराणे केदारखण्डे माघमहात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी व्रतकथायां दक्षकन्या विवाह वर्णन नाम तृतीयोध्याय। हरि ओम तत्सत। कथा सुन्ने सबै श्रोताहरूले नित्य कथा सुन्न थाल्नुभन्दा पहिले चन्दन अक्षता फुल लिएर हात जोड्नु अनि वक्ताले तल लेखिएका श्लोकहरू पढ्नु अनि सबैले ध्यान गर्नु। उपनयतु मङ्गलं वः सकलं जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवन लीनदल निवेक्षणः कृष्णः काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भयाः अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सधना सन्तु जीवन्तु सरदां सतां तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसंग या कुन्देन्दु तुषारहा रथबला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर् देवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यपहा कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत् इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पद्रवादी द्रुवजानि तानि पुष्पाञ्जलिर्मीस्तु सुखाय नित्यम् ॐ श्री स्वस्थानी दिव्यार्पणमस्तु। यति भनिसकेर कथा सुन्ने सम्पूर्ण श्रोताजनहरूले पुष्पाञ्जली चढाएर दण्डवत गर्नु प्रणाम गर्नु। आदरणीय श्रद्धालु भक्तजनहरू, आज हामी श्री स्वस्थानी व्रत कथा अन्तर्गत तृतीय दिवसीय तृतीय अध्यायको पाठ पारण गऱ्यौँ। यसै गरी भोलिका दिनहरूबाट पनि हजुरहरूले नियमित रूपमा यस त्रिस्वस्थानी व्रतकथाका दैनन्दिनी पाठहरू श्रवण गर्दै जानुहोला, हामीसँग जोडिनुहोला भन्दै सम्पूर्णमा आभार व्यक्त गर्दै आजको लागि पनि हरि ओम तत्सत्, हरि ओम तत्सत्, ओम दिव्यार्पणमस्तु।